Hi. Sabalai namaskar. Welcome to my channel. Yeah, welcome to everybody my channel. Okay. Yeah, welcome to my channel. This is Santosh. यो चाहिँ मेरो bonsai भविष्यको bonsai हो यो चाहिँ मैले चाहिँ अब यो भन्दा एर्लिङ गरेको थिएँ अब यसमा मैले चाहिँ I was waiting for a long time when the roots will come out from the branch. Okay, right now this time has come. अहिले चाहिँ अब हेर्नुस् अहिले आएको छ राम्ररी आएको छ अहिले जराहरू यहाँ अब तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर अब आइसकेको छ जरा अब म यहाँ क्यामेराले अलिक यहाँ क्याच गर्दैन होला यहाँनिर आइसकेको छ जराहरू सेतो सेतो देखिन्छ देख्दैन यहाँनिर यहाँ हेर्नुस् सेतो देखिन्छ अब यो भन्नु पर्दाखेरि यो प्लान्ट चाहिँ अब मलाई पनि नाम थाहा छैन के हो I don't know what is the name of this plant verity at all I don't know यो चाहिँ मैले चाहिँ I had brought from my friends very beautiful for bonsai मैले सोचेको थिएँ bonsai-को लागि धेरै राम्रो हुन्छ तर अब हेर्दा चाहिँ it looks like local हाम्रोतिर पाउँछ जुन चाहिँ अब यो सिसौ exact it looks like a sisau suppose this leaves also even branch leaves everything that it looks like that I'm having some disturb that's why my daughter also shouting from back side I think she is suffering with heat that's why today also sunny day humidity is being increased day by day anyway त्यसै गस हैन अब यो चाहिँ अब bonsai-को लागि धेरै सुन्दर हुन्छ अब नाम मलाई थाहा छैन अब यो चाहिँ प्राय जसो यो चाहिँ मैले प्लान्ट चाहिँ भियतनाममा मैले देखेको छु अक्सर भियतनाममा bonsai प्रेमीहरूले चाहिँ गर्छ यो खालको प्लान्ट मैले देखेको छु बट I had never seen like this tree मैले चाहिँ अब साथीबाट लिएको अब यो चाहिँ भविष्यको लागि एकदम bonsai राम्रो हुन्छ सुन्दर छ अब अलरेडी मैले चाहिँ सेप हेर्नुस् सेप इज गिवन अलरेडी look at over here like this it comes like this and goes like this upper snake type of snake exact snake छ यो चाहिँ प्राप्त छ हेर्नुस् अब यसले चाहिँ म काट्न गइरहेको छु यसलाई म रिपोर्टिङ गर्छु किनभने ब्रान्चहरू आइसकेको छ यो चाहिँ अब म काट्न गइरहेको छु एउटा यता चाहिँ दुईटा मैले हेरिङ गरेको छु आउनु त चरा अब दुईटामा आएको छ तर यसमा चाहिँ पर्टिकुलरली यसमा चाहिँ अब जरा आइसकेको छ यसलाई म काट्न गइरहेको छु यो चाहिँ एकदमै bonsai-को लागि चाहिँ फेमस हाम्रोमा पाउँदैन भन्दा हुन्छ हाम्रो कन्ट्रीमा एभाइलेबल छैन मेरो साथीले पनि भन्नुहुन्थ्यो मेरो साथीले पनि उता इन्डियादेखि कलकत्तादेखि ल्याउनु भयो उहाँ त ससुराल कलकत्ताको हो घर त्यसैले गर्दा कलकत्तादेखि ल्याउनु भयो अरे yes look at here okay look at here roots here roots has been come out from every places okay it is right now I'm going to replanting into the next soil okay you know I say सब यसलाई काट्न छैन यो चाहिँ अब यसलाई अब सेप राम्रो दिन सकिन्छ हामीले यसलाई रेयर प्लान्ट हो यो चाहिँ एकदमै हामीले जुनसुकै अब ठाउँमा पाउँदैन होला सायद यो हेर्दा चाहिँ एक्ज्याक्ट इट इज रेयर प्लान्ट आई थिङ्क लाइक द्याट द्याट्स वाइ it looks exact it looks sisau but it is not sisau leaf even leaves also matching with the sisau tree look at here okay look at here roots has been come out from every places here this white one हेर्नुस् निस्किसकेको छ राम्रो छ यो अब कन्फर्म जाग्छ हैन है अब यो मैले चाहिँ रिपोर्टिङ गर्न गइरहेको छु I just want to report into this soil okay कन्फर्म जाग्छ यो किनभने अब एरियल रुट्सहरु आइसकेको छ राम्ररी यो चाहिँ एकदमै bonsai-को लागि यति राम्रो हो यो चाहिँ अब तपाईको मैले अक्सर देखेको भनेको भियतनाममा चाहिँ यो खालको चाहिँ प्लान्टमा विशेष भियतनामीहरूले चाहिँ bonsai बनाउनमा जोड गरेको छ bonsai प्रेमीहरूले त्यो देखिरहेको छु मैले
अब यसलाई चाहिँ अब एकदमै यो अब यसलाई चाहिँ हामीले सेप दिन सकिन्छ, तर अहिले होइन। हामीले सेप दिनु हुँदैन। सेप यसलाई दियो भने जबरजस्ती हामीले चाहिँ वायरले बेन्डिङ गर्नुपर्छ। सेप दियो भने यो मर्न सक्छ, यो प्लान्ट चाहिँ मर्न सक्छ, डेफिनेट मर्छ, सुक्छ, उसलाई चाहिँ अब असर हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब अलिक पछि 1-1.5 महिना 2 महिना पछि जब यो मेच्योर हुन्छ, जराहरू पनि एकदम स्प्रेड हुन्छ, then we can make like zigzag, whatever we want according to the bonsai. We can make beautiful shape with the wire bending. अहिले दिनु हुँदैन, यसलाई चाहिँ अहिले दिनु हुँदैन। अब मेच्योर भएपछि म दिने यसलाई चाहिँ। हेर्नुहोस् यस्तो छ, रेयर प्लान्ट हो यो चाहिँ, एकदम रेयर प्लान्ट मैले देखेको छुइनँ। अब यसलाई म फेरि ट्रिमिङ गर्न गइरहेको छु। अब यो चाहिँ फेरि अब यसमा पनि गएर हुन्छ, तर यो चाहिँ अलिक पहिलो छ। अब यसको चाहिँ मलाई लाग्छ अब त्यत्तिकै हाँगा चाहिँ झाग्दैन यो, किनभने यो अब यसो हेर्दै थाहा पाउँछ, प्लान्टमा अलिकति थाहा पाइन्छ। यो चाहिँ यत्तिकै हाँगा रूपमा जाग्ने खालको होइन। अब यो चाहिँ प्लान्ट म भन्छु जहाँ अब तपाईँहरूलाई अब काट्दै काम गर्दै यदि यो प्लान्टको चाहिँ नाम हजुरहरूलाई थाहा छ भने कमेन्ट बक्समा मलाई दिनुहोस्, कमेन्ट मलाई गर्नुहोस्, कमेन्टमा मलाई चाहिँ नाम दिनुहोस्, यसको नाम के हो। यदि हजुरहरू विज्ञ हुनुहुन्छ, कोही हुनुहुन्छ भने थाहा छ भने यसको नाम प्लिज नाम चाहिँ यसको मलाई दिनु होला भन्न चाहन्छु। म रिक्वेस्ट गर्न चाहन्छु, किनभने मलाई थाहा छैन यसको नाम के हो। भेराइटी हो, भेराइटी पनि थाहा छैन। यहाँ हेर्नुहोस् बुझ्नु गइरहेको छ, फुल्नु आँटेको छ, यो फुल्दैछ। यो फुल कोपीलाई देख्नुभयो नि, फुल्दैछ अब। यसको म ट्रिमिङ गर्न गइरहेको छु। सबै चाहिँ काट्नुपर्छ यो, यसको चाहिँ सेप एकदमै अब अर्कै खालको छ सेप। अब यो सेप यसरी राख्ने होइन। अब यसको मैले जुन बन्साईको सेप दिएको छु त्यो सेप बनाए अनुसार दिए अनुसार यसरी हामीले यहाँ राख्नु मिल्दैन कुनै पनि पत्ताहरू, किनभने यसको जुन ट्रङ्कहरू छ माथि गएको छ यसको, यो चाहिँ देखिनुपर्छ। यो चाहिँ मैले जुन चाहिँ दिएको छु आकार त्यो चाहिँ देखिनुपर्छ, नत्र भने हुँदैन। हेर्नुहोस् अब यसको छ, यसको सेप कस्तो छ हेर्नुहोस्। यो चाहिँ फुलिरहेको छ, त्यसैले मैले काटिनँ, एकदम काट्छु। यसको सेप हेर्नुहोस्, यो खालको दिएको छु मैले। अब यो चाहिँ फेरि तल आएको छ, यो तल झुम्डेको छ, यो टक्कै तल आएको छ। जब यसको ट्रङ्कहरू थिकनेस हुन्छ, मेच्योर हुन्छ, त्यसपछि यो चाहिँ अब बन्साईमा हुनुपर्ने गुण कस्तो हुनुपर्छ, बन्साईको चाहिँ वास्तवमा त्यसको चाहिँ प्रोफाइल भन्ने कुरा यतिखेर त्यसपछि आउँछ। यसको रुट चाहिँ टक्कै यता साइडबाट चाहिँ लेफ्ट एन्ड राइट साइडबाट चाहिँ अब बुसिस टाइपको, अम्ब्रेला टाइपको ठक बनाउने, तल झर्दै आएको, ठक्कै माथिबाट झर्र भएर तल झरेको आएको दामी हुन्छ। किनभने हामी चाहिँ बन्साई भनेको फ्युचरको लागि सोचेर गर्नुपर्छ, इमेजिन गर्ने, त्यसलाई कल्पना गर्ने हो। पैका घोरिनुपर्छ, अध्ययन गर्नुपर्छ। बन्साई यस्तो सालको सेप बनाउँछ यस्तो भनेर आफूले चाहिँ कल्पना गर्ने हो। त्यसपछि कल्पनामा डुबिसकेपछि अनि चाहिँ बन्साई बनाउने हो। त्यसो हो। अब यो पनि एउटा ठुलो ब्रान्च छ, काट्न गइरहेको छु म। Sometimes I have to sacrifice many branches for the beautiful bonsai. यसको पनि जरा त आउँदैछ, tapi यसको चाहिँ पर्फेक्ट एकदमै आइसकेको छैन, एकदम कम्प्लिटली एकदम रुट्सहरू आइसकेको छैन। त्यसले गर्दाखेरि म I'm thinking right now, I don't cut this, I'll cut it later. Okay, I'll cut it later. That's why the roots will come out completely from the branch. Then I will cut again. Then I'll be repotting into the nice bonsai pot. Okay, yeah, I will let it over here right now. I'll cut later. अब यसको हेर्नुहोस् यस्तो छ। अब कल्पना गर्नुहोस् यो पनि काटिन्छ, यसको सेप यस्तो छ हेर्नुहोस्। यताबाट देख्नु, यसको सेप यस्तो छ, यताबाट घुमेको छ, टक्क यताबाट आएको छ, फेरि यताबाट यहाँदेखि आएको छ, यहाँदेखि टक्क आएर माथि गएको छ, यो खालको छ। यो त अब चाहिँ रिमुभ भइहाल्छ। ओके, लेट अस स्टप ओभर हियर दिस फर मच टुडे।
जहाँ जहाँ तपाईँलाई म अब यो भिडियो मन पऱ्यो भने प्लिज आई जस्ट वान्ट से प्लिज डोन्ट फर्गेट टु लाइक शेयर एन्ड कमेन्ट एन्ड फाइनली subscribe my channel, especially particularly for new subscriber. I request please don't forget to subscribe and press the notification bell icon please भन्न चाहन्छु म र कमेन्ट पनि दिनुहोस् हजुरहरूले. Okay, thank you so much. Thanks for watching this video. Okay, thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.